Cepu. खेर होइन मेरो राम्रै थियो, 3 वर्षसम्म पनि ठिक थियो। जब 4 वर्षको चप लाएर 1 महिना काम गर्दा चाहिँ मलाई त्यो अवस्था भएको हो। 2065 रहँदाखेरि 65 सालसम्म रहँदाखेरि मेरो श्रीमती सँगै थिइन्। त्यस पछाडि चाहिँ अलिकति म बाहिरबाट विदेशबाट चाहिँ बिमार भएर चाहिँ जब यो खुट्टा चाहिँ काटेर फाल्नु पऱ्यो त्यति बेला चाहिँ उनले पनि छोडेर गइन्। नाम बच्चा छ है, मामाको सम्पत्तिको नाम त्यही छोरा मात्रै छ। छोराको नै अवस्था नाजुक आइसकेपछि हामीले मिडिया मार्फत नै केही सहयोग हुन्छ, नेपालीहरूको मन ठुलो हुन्छ। जाँदाखेरि सँगै हिँडे जस्तो लाग्छ। श्रीमानप्रति गर्ने व्यवहारहरू सबै नै सकारात्मक छ होइन, राम्रो साथ निभाएकी छिन् उसले म प्रतिको। अब राम्रो भन्नुपर्छ, किनेर घर बनाएको थिएँ, त्यो घरबाट पनि उसले बेचिन्, यताउता गरिन्, पैसा सैसा लिएर हिँडिन् होइन। अनि त्यस पछाडि चाहिँ म आफन्तको सहारामा अर्जुन धारामा तपाईँले मलेसिया गएर जे जति चाहिँ कमाएर अलिअलि घर जग्गा जोड्नु भएको थियो, त्यो पनि तपाईँको चाहिँ श्रीमतीले जेठी श्रीमती। नमस्ते, स्वागत छ तपाईँहरूलाई वेस्ट नेपालमा। वेस्ट नेपाल यति बेला हामी आएका छौँ क्रान्ति बाल अस्पतालको प्राङ्गणमा। यो आउनुको कारण चाहिँ हामी चाहिँ विभिन्न विषयवस्तुलाई उठाइरहेका हुन्छौँ, यहाँहरूलाई थाहा नै छ। आज चाहिँ झापामा बसोबास गर्नुहुने केवल बानियाको स्वास्थ्य अवस्थालाई लिएर हामी यति बेला बाल क्रान्ति अस्पतालको प्राङ्गणमा छौँ। उहाँ 10 वर्षदेखि चाहिँ आफ्नो एउटा खुट्टा काटिसक्नु भएको छ, अर्को खुट्टाको अवस्था पनि असाध्यै नाजुक छ र उहाँको धेरै धेरै कथा व्यथाहरू रहेको छ। उहाँसँग नजिकबाट कुराकानी गर्नेछौँ। सहयोग गर्नको लागि चाहिँ धन होइन मन चाहिन्छ। तपाईँको सानो सहयोगले गर्दाखेरि चाहिँ उहाँसँग जुन खालको एनर्जी छ, उहाँसँग जुन खालको क्यापासिटी छ, त्यसलाई पनि हेल्प गर्नेछ। उहाँ मात्रै पीडित हुनुहुन्न, उहाँको सम्पूर्ण परिवार नै अहिले असाध्यै दुःखमा हुनुहुन्छ। यहाँभन्दा दुःख अरू केही हुन्छ होला जस्तो नै लाग्दैन मलाई। जब मैले यहाँ आएँ, हेरेँ, त्यसपछि चाहिँ त्यो फिल भयो। म उहाँसँग कुराकानी गर्न चाहन्छौँ। सर नमस्कार। यो हस्पिटलमा आउनु भएको चाहिँ कति बेर भयो? आज चाहिँ 3-4 घन्टा जति मात्रै हुँदैछ। हजुर, तपाईँको बारेमा थोरै भनिदिनु न, मलाई त थाहा छ, अलिकति हजुरकै मुखबाट जानकारी पाइयो भने अलिकति हामीलाई। मेरो नाम केवल बानिया, मेरो स्थायी बसोबास झापा होइन। म यहाँ हस्पिटल आउनको कारण चाहिँ म स्वयं बिमारी अनि प्लस मेरो अहिले 10 महिनाको बच्चा, त्यो पनि बिमारी, हर्नियाको बिमारी, अपरेसन गर्नुपर्ने छ र अहिले बच्चालाई अपरेसनको लागि चाहिँ यहाँ ल्याएको होइन। अब यो अपरेसन चाहिँ आइतबारतिर गर्ने कुरा छ। अनि मेरो चाहिँ भनेको अब खुट्टा, देब्रे खुट्टा यहाँले हेरिसक्नुभयो, देब्रे खुट्टा घुमिसकेको अवस्था। अनि दाहिने खुट्टामा पनि अहिले चाहिँ मेरो डिबिटी भएर ब्लड सर्कुलेसन नभइकन भित्र चाहिँ लेग अल्सर भइसकेको, अनि चाहिँ यो फलोअपमा आइरहनु पर्ने, धाइरहनु पर्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ यो हस्पिटलमा आएको खासमा। हजुर हजुर हजुर, केही चाहिँ होला भनेर आशा गरेको थिएँ। यो तपाईँको यो यो चाहिँ मैले अलिकति जोड्नु पर्दा 2062 साल असरमा म रोजगारको सिलसिलामा बाहिर मलेसिया गएको थिएँ। अनि 2-3 वर्षसम्म काम गरेँ। 3 वर्षसम्म काम गर्दाखेरि मेरो खुट्टा ठिकै थियो, राम्रै थियो होइन। त्यस पछाडि मैले 4 वर्षको चप लाएर 1 वर्ष थपेँ। त्यो अवधिमा चाहिँ मेरो खुट्टामा कुर्कुच्चाबाट स्टार्ट भयो, कुर्कुच्चा दुख्न थाल्यो। कुर्कुच्चा दुख्न थालेपछि मैले चाहिँ अब त्यहाँको कम्पनीले मलाई सामान्य क्लिनिकमा पठाएँ। सुरुमा चाहिँ त्यहाँ क्लिनिकको औषधि खाएँ तर त्यो औषधिले काम गरेन, अनि चाहिँ मेरो कुर्कुच्चा मचक्क टेक्न पनि भएन। त्यस पछाडि मलाई मलेसियामा एउटा सुल्तान इस्माइल हस्पिटल भन्छ, त्यहाँ कम्पनीले पठायो। त्यहाँ कम्पनीले पठाइसकेपछि उपचारको लागि म गएँ। त्यति बेला चाहिँ मलाई त्यहाँ पनि नसकेर कुआलालम्पुरमा रेफर गर्ने कुरा थियो। त्यही अवधिमा मेरो खुट्टा चाहिँ अलिकति पीडित भएको कारणले मैले टिकट गरिमागेको थिएँ कम्पनीसँग, मेरो टिकट कन्फर्म पनि भइसकेको थियो। अनि म त्यहाँबाट डिस्चार्ज लिएर कोठामा आएँ। कोठामा आइसकेपछि चाहिँ धेरै गाह्रो भयो, धेरै पीडा खप्नै नसकिने अवस्था भयो। अनि त्यस पछाडि मैले फेरि कम्पनीले मलाई अर्को हस्पिटल पेजेवत पेङ्गरा भन्ने हस्पिटल छ त्यहाँ लग्यो। त्यहाँ लगिसके पछाडि 2-3 दिन उपचार गरेपछि मेरो खुट्टामा पुरै तल नङदेखि स्टार्ट भएर चाहिँ यो घुँडासम्म चाहिँ डिसकलर कालो पसेर आयो।
अनि कालो पसार आएपछि चाहिँ त्यहाँको डक्टरले मलाई चाहिँ खुट्टा, अब तपाईँको खुट्टा बचाउन सकिँदैन, खुट्टा चाहिँ तपाईँको अपरेसन गरेर फाल्नुपर्छ भन्नुभयो होइन। अब पहिलो कुरा त सकुशल यहाँबाट गएको, 3 वर्ष पनि राम्ररी काम गरेको, अनि त्यो अर्को वर्षको अवधिमा 1 महिना पनि मैले राम्ररी काम गरेको, अब त्यस्तो काट्नै पर्ने फाल्नै पर्ने के चाहिँ अवस्था भयो त, त्यस्तो गम्भीर के रुचि लाग्यो त भन्यो भने मलाई एकदमै टेन्सन, एकदमै पिर लाग्यो होइन। अब फाल्नुपर्छ भने चाहिँ मैले चाहिँ त्यहाँ डक्टरसँग मैले आफ्नो खुट्टा अपरेसन गरेर मागिनँ, मैले चाहिँ के भने म अपरेसन गर्दिनँ अहिले, मेरो खुट्टालाई भरसक बचाउने कोसिस गर्छु, म यहाँबाट जान्छु भने। साथीहरूको सल्लाह पनि त्यही भयो होइन, साथीहरूले पनि के भन्नुभयो भने अब पहिला चाहिँ पहिलेदेखिको केही अवस्था बिमारी अवस्था थियो भने त ठिकै थियो, पहिलेदेखिको हो अब यसले काम गर्दैन भन्ने हुन्थ्यो, अकस्मात भेट्यो हुनसक्छ अझै पनि कोसिस गर्नुपर्छ भन्ने साथीहरूको सल्लाह भयो। मेरो व्यक्तिगत त्यो निर्णय पनि त्यही भएर मैले नेपाल आउने निश्चित गरेँ, अनि नेपाल आए पछाडि चाहिँ त्यति बेला चाहिँ एकदमै पीडा थियो। मैले नर्विक इन्टरनेसनल हस्पिटलमा सुरुमा आएर जोइन गरेँ, त्यो चाहिँ अत्यन्तै अलिकति अब हामी सर्वसाधारणको लागि महँगो हस्पिटल भएको कारणले गर्दाखेरि डक्टरले रेफर गरेर मलाई टिचिङ पठाउनु भयो। टिचिङमा आए पछाडि चाहिँ डक्टरले हेर्दै हुनुहुन्थ्यो मेरो त्यो डिस्कलर भएको कालो खुट्टाको त्यो जुन सर्कुलेसन नभएको ब्लडलाई चाहिँ पातलो बनाउने औषधि दिइराख्नु भएको थियो। अनि हामीले चाहिँ अब उपचार कसरी हुन्छ त, खुट्टालाई कसरी बचाउन सकिन्छ, अब यी खुट्टा गुमेपछि त अब सिङ्गो भविष्य नै जाने भयो, अब आफ्ना धेरै सपना हुन्छन्, आफ्नो स्वास्थ्यको कुरा भयो होइन, त्यस पछाडि चाहिँ के चाहिँ गर्ने भन्दाखेरि हामीले अरू अन्य क्षेत्रतिर पनि सोच्यौँ। अनि मेरो दाइहरू हुनुहुन्थ्यो, साथीभाइ इष्टमित्र सबै हुनुहुन्थ्यो, त्यो अवस्थामा चाहिँ एकजना वैद्यलाई लिएर मेरो दाइ आउनुभएछ होइन, उहाँ चाहिँ यता भक्तपुरबाट आउनुभएछ, भक्तपुर जनकल्याण आयुर्वेदबाट उहाँ आउनुभयो, उहाँले मेरो नाडी छाप्नुभयो, पल्स लिनुभयो। सामान्य यो त हामी निको पारिहाल्छौँ, यो त सामान्य हो, यसको बारेमा चिन्ता नगर्नुहोस् भन्नुभयो उहाँले। त्यस पछाडि हुन्छ कि भनेर हामी त्यता पनि गयौँ, अनि त्यहाँ पनि 14-15 दिन उपचार गरिसकेपछि पुरै त्यो चाहिँ यता चाहिँ पुरै कालो भयो होइन, कालो भयो। त्यति बेला चाहिँ मेरो शारीरिक अवस्था पनि अत्यन्तै कमजोर अवस्थामा थियो कि, मैले मेरो चाहिँ बोली पनि बुझ्न नसकिने, अलिकति कस्तो कस्तो बोलीमा पनि त्यो साउन्ड नै कस्तो भएको थियो। अनि त्यस पछाडि दिनदिन अझै बढ्दै गयो, सुध्रिने होइन, अझै बिग्रिने अवस्था पुग्यो। अझ आयुर्वेदिक होइन, आयुर्वेदिक भन्दा अगाडि पनि अवस्था त अलिक अप्ठ्यारै थियो होइन, आयुर्वेदिक औषधि खाइसके पछाडि पनि फेरि चाहिँ अझै चाहिँ ठिक हुनको साटा अझै गाह्रो बन्दै गयो। अनि त्यस पछाडि कन्डिसन पनि अलिक अप्ठ्यारो भइसक्यो त्यति बेला, अनि मैले चाहिँ के भने अब यहाँ पनि ठिक छैन भनेपछि सबैले सल्लाह गरेर फेरि त्यहाँबाट रेफर लिएर होइन हामी चाहिँ वीर हस्पिटल आयौँ। वीर हस्पिटलसम्म आइपुग्दा चाहिँ मेरो खुट्टा पुरै डिस्कलर दुर्गन्धित भइसकेको थियो, त्यति बेला चाहिँ दुर्गन्ध आइसकेको थियो, भित्रको सेल चाहिँ एक्सपायर भइसकेको थियो, ड्यामेज भइसकेको थियो, अब बचाउन नसकिने अवस्था नै भयो, अब चाहिँ काट्नेको विकल्प पनि भएन होइन। अब अगाडि राम्रोसँग उपचार अथवा डक्टरले सल्लाह दिएको भए बस्न सक्थ्यो, त्यो सम्भावना थियो? त्यो चाहिँ अब डक्टरहरूले चाहिँ मलाई ब्लड पातलो गराउने औषध दिइराख्नु भएको थियो, उहाँहरूले ग्यारेन्टी गर्नुभएको थिएन बचाउन सकिन्छ सकिन्न भन्दाखेरि, अहिले उहाँहरूले केही भन्नै सक्नु भएन, अब हेरौँ अब उपचार गर्दै जाउँ मात्रै भन्नुभयो होइन, त्यो बचाउन सकिन्छ भन्ने त्यस्तो कुरै गर्नु भएन। मलेसिया चाहिँ म मलेसियाको जुरबारु स्थित सिआई कम्पनीमा काम गर्थेँ, मेसिन अपरेटर हो होइन, मेसिन चलाउनु पर्थ्यो, एसीको पार्ट पूर्जा उत्पादन हुन्थ्यो त्यहाँनिर, अनि त्यो पार्ट पूर्जामा मेसिनमा म उभिएर काम गर्थेँ, अब मेसिनले त्यसलाई तयार पारेपछि त्यो सामान चाहिँ व्यवस्थित गर्नुपर्ने हो मैले, तर सामान के अरे मेसिनमा चाहिँ बिहान 8 बजीदेखि बेलुका 10 बजीसम्म गर्दाखेरि 10-12 घन्टा जति हुन्थ्यो, अनि अलिक चाहिँ मलाई त्यो पनि कारण हो कि जस्तो चाहिँ अहिले लाग्छ। पहिला त त्यस्तो केही थिएन, मेरो त्यस्तो खुट्टा झम्झाउने, चोटपटक लागेको, ठोकेको, मड्केको त्यस्तो केही पनि थिएन होइन, मेरो राम्रै थियो, 3 वर्षसम्म पनि ठिक थियो, जब 4 वर्षको चप्ला र 1 महिना काम गर्दा चाहिँ मलाई त्यो अवस्था भएको हो। अनि अहिले त्यस पछाडि वीर हस्पिटल आइसके पछाडि चाहिँ डक्टरले 2-3 दिन उपचार गरेर अनि अपरेसन गरेर फालिदिनु भयो मेरो खुट्टा होइन, फालिदिनु भयो। त्यति बेला चाहिँ मेरो खर्च अब कस्तो भने धेरै लामो समयसम्म भएन, मेरो 2062 सालमा म यहाँबाट गएको हो, 65 साल असारमा भेटेको मलाई, 65 साल असारमा भेटेको, मैले चाहिँ 18 गते अपरेसन गरेर फालिहालेको, त्यति छिटो रफ्तारमा भयो। अब त्यो कारण चाहिँ अब आर्टरी कलर डप्लर भनेर रिपोर्टमा लेख्नु भएको छ उहाँ त्यहाँको मलेसियाको हस्पिटलले चाहिँ, अब ब्लकेज कालो डिस्कलर पसेर आयो होइन, अनि अहिले चाहिँ अब यस पछाडि चाहिँ
आएर दुई तिन वर्ष बसिसक्दा चाहिँ मेरो केही थिएन होइन, त्यस पछाडि बिस्तारै यसमा पनि दुख्न थाल्यो कि खुट्टा चाहिँ, खुट्टा भनेको यस्तो यस्तोमा यो पिँडोलामा चाहिँ दुख्न थाल्यो। अनि अब सुरुमा त मैले मेरो घर पूर्व झापा भएको कारणले गर्दाखेरि त्यहीँको स्थानीय हस्पिटलमा देखाएँ, थुप्रै डक्टरलाई, सर्जनको डक्टरलाई देखाएँ, अरू नसाको डक्टरलाई देखाएँ, तर भएन। नभएपछि सिलगढीतिर सबैतिर घुमेँ, थुप्रै औषधि खाएँ, थुप्रै खर्च गरेँ, अनि पनि नभएपछि चाहिँ इन्डियामै मैले एक ठाउँमा देखाउँदाखेरि चाहिँ तपाईँको यो अब चाहिँ भास्कुलर सर्जनलाई देखाउनुपर्छ, भास्कुलर सर्जनलाई देखाउनुहोस् भन्दाखेरि सर्जन त मैले सुनेको थियो, भास्कुलर सर्जन भनेर मैले सुनेको थिइनँ। अनि को के हो त भास्कुलर सर्जन भन्ने भएपछि म बिरताउनु आएँ, बिरताउनुको बिएनसी हस्पिटलमा आएर त्यहाँको सर्जनलाई देखाउँदाखेरि उहाँले के भन्नुभयो भने तपाईँको खुट्टा चाहिँ अलिकति अवस्था गम्भीरै छ, बचाउन निकै गाह्रै छ, तपाईँ चाहिँ भास्कुलर सर्जनको जानुहोस्, भास्कुलर सर्जन टिचिङमा हुनुहुन्छ भन्नुभयो होइन। अनि त्यसपछि म टिचिङमा आएँ, टिचिङमा आएर सिटी स्क्यान गरेँ, अनि ब्लडहरू देखाएँ, त्यो के अरे कलर डप्परहरू, आर्टरी कलर डप्परहरू सबै गराएँ। त्यसो गर्दाखेरि चाहिँ अब त्यो डिबिटीभित्र चाहिँ नसा चाहिँ यो ओभरलोड भएपछि शरीरको ओभरलोडले गर्दा पनि तपाईँको खुट्टामा यस्तो भयो, तपाईँ नस तपाईँको नसाहरू सबै खुम्च्यो, भेनहरू खुम्च्यो, त्यो भएपछि त्यो सबै त्यहाँभित्र इन्फेक्सन भयो, ब्लड सर्कुलेसन हुन पाएन, त्यसले गर्दा तपाईँको घाउ भएको हो। अब यसलाई अपरेसन गर्दा त हुन्थ्यो तर तपाईँको अपरेसन मिल्दैन, तपाईँको अपरेसन किन मिल्दैन भने तपाईँको एउटा खुट्टा त घुमिसकेको छ, अब अर्को खुट्टा बचाउनको लागि तपाईँको अपरेसन गर्दाखेरि 50-50 हुन्छ, यो बच्न पनि सक्छ नबच्न पनि सक्छ। अहिले पनि त्यही भनिराख्नु भएको छ, उहाँले अपरेसन गर्न मान्नु भएको छैन होइन, चाहिँ यो के अरे औषधि खाइरहने फलोअपमा आइरहने, उहाँले त भन्नुहुन्छ हप्ता हप्तामा चेकअप गर्नु, हप्ता हप्ता आउनु भन्नुहुन्छ। अब टाढाको मान्छे, मेरो पनि आफ्नो होइन व्यवहार हुन्छ, अब यहाँ काठमाडौँमा यस्तो महँगो ठाउँमा मैले हप्ता दिनमा बसेर यहाँ चेकअप गर्ने मेरो त्यो हैसियत पनि होइन। मेरो झापा अर्जुन नारायण नगर बालिका वार्ड नम्बर छ। हामीले सुने अनुसार अहिले चाहिँ तपाईँको परिवारमा श्रीमती पनि हुनुहुन्न, तपाईँको पारिवारिक अवस्था एकदमै दयनीय छ, त्यो कान्छी श्रीमती चाहिँ हुनुहुन्छ होइन, त्यो चाहिँ अलिकति यो डिटेल्समा हजुर, यो चाहिँ म अवस्था कसरी भयो, यो चाहिँ यस्तो भयो, मेरो चाहिँ म बाहिर गएँ, बाहिर गएपछि मेरो त्यति बेला पहिला त विवाह भएको थियो, 2060 सालमा मेरो विवाह भएको, अनि म 2065 सालसम्म रहँदाखेरि मेरो श्रीमती सँगै थिइन्। त्यस पछाडि चाहिँ अलिकति म बाहिरबाट विदेशबाट चाहिँ बिमार भएर चाहिँ जब यो खुट्टा चाहिँ काटेर फाल्नु पऱ्यो त्यति बेला चाहिँ उनले पनि छोडेर गइन्। पहिला चाहिँ राम्रै थियो, सुमधुर नै थियो होइन, सम्बन्ध हाम्रो एकदम के अरे माधुरी थियो, तर जब चाहिँ म बिमारी भएर आएँ, बिमारी भएर आएपछि उनको चाहिँ शब्दशैलीमा पनि परिवर्तन भयो, अनि उनले बोल्ने व्यवहारहरू भन्नु गर्ने व्यवहारहरू पनि त्यो पनि परिवर्तन भयो। अनि त्यस पछाडि चाहिँ उनी पनि अब त्यस्तै त्यस्तै अब धेरै कहानी त्यस पछाडि छ, अब धेरै बाना गरेर उनी मबाट छुटिन् होइन, मबाट छोडेर गइन्। अनि त्यस पछाडि म आफन्तहरूको सहारामा त्यति बेला झापाको ग्राबुनी भन्ने ठाउँमा, पहिला मैले चाहिँ विदेशबाट जग्गा चाहिँ किनेर घर बनाएको थिएँ, त्यो घरबाट पनि उसले बेचिन्, यताउता गरिन्, पैसा सैसा लिएर हिँडिन् होइन। अनि त्यस पछाडि चाहिँ म आफन्तको सहारामा अर्जुन धारामा, तपाईँले मलेसिया गएर जे जति चाहिँ कमाएर अलिअलि घर जग्गा जोड्नु भएको थियो, त्यो पनि तपाईँको चाहिँ श्रीमतीले, जेठी श्रीमतीले हजुर हजुर त्यो बेचेर चाहिँ अहिले तपाईँसँग केही छैन, यस्तो छ त्यो पनि म यथार्थ कुरालाई जोड्न चाहन्छु होइन, त्यो सबै सिरिखुरी लिएर गइन्, म चाहिँ के अरे पैसा बिन भए भनेर पनि त्यो भन्न मिल्दैन, यथार्थ कुरा भन्नुपर्ने हुन्छ। उनले ती लिएर गइसकेपछि मलाई थाहा भएन, पछाडि घरजम गरिछिन् होइन, घरजम गरेर जब उनको बच्चा भइसकेपछि मैले थाहा पाएँ, अनि थाहा पाएपछि मैले पनि अब संस्थाहरू अब प्रशासनको सहयोग लिएर मैले पनि उजुरी गरेँ, उजुरी गरिसकेपछि अब मैले केही चाहिँ अंश मैले लिएँ होइन उनीबाट, मैले मेरो जुन थियो नि मैले गरेको चाहिँ मेरो पैसा केही चिल्ने, अनि त्यस पछाडि उनीले आफ्नै बाटो तता मैले आफ्नै मेरो आफ्नै जिन्दगी नयाँ सुरुवात भयो भनौँ न, अनि त्यस पछाडि म मेरा आफ्ना दिदी दाजुभाइ अनि के अरे चाहिँ मावलीहरू हुनुहुन्थ्यो मेरो, पहिला त ताप्लेजुङको घर, अनि त्यस पछाडि चाहिँ झापामा चाहिँ आफ्नाहरूको सहयोगमा म दिदी गाउँ बसेँ, 3 वर्षसम्म त्यहाँ बसेपछि अब दिदीकोमा पनि सधैँभरि बसेर त मलाई हुन्न, त्यस पछाडि म अलिकति सानोतिनो केही व्यापार व्यवसाय गर्नुपऱ्यो, केही सानोतिनो पसल गर्नुपऱ्यो भनेर त्यहाँबाट निक्लेँ, अनि निक्लिसकेपछि म पसल पनि सानोतिनो गर्दै थिएँ, अनि गरेपछि चाहिँ अहिले जुन मेरो कान्छी श्रीमती उनीसँग कसरी भेट भयो भने
पहिला श्रीमतीसँग जोड्नुभन्दा मेरो जेठन दाई दिल्ली घोर चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ मसँग संस्थामा आबद्ध अनि मलाई चिन्नुभएको जान्नुभएको, अनि त्यो जानेर चिनिसकेपछि चाहिँ उहाँले चाहिँ बहिनीसँग कुरा गर्नुभएछ होइन, उहाँ यस्तो यस्तो मान्छे हुनुहुन्छ, अब साथ दे बहिनी, ठिकै हुन्छ राम्रै हुन्छ भनेर उहाँले पनि कुरा गर्नुभएछ होइन। अनि उहाँको जेठन दाईको छोरीको बिहे थियो, त्यो बिहेमा हामी गएका थियौँ, जाँदाखेरि त्यहीँ भेट भयो। कान्छी श्रीमतीसँग विवाह गर्दाखेरि एउटा खुट्टा थियो तपाईँ घुमिया थिएन त्यति बेला, त्यतिलाई घुमिसकेको थियो, घुमिसकेको थियो, एउटा खुट्टा घुमिसकेको थियो, घुमिसकेपछि अनि त्यो हाम्रो समझदारी नै भयो होइन। होइन होइन, पहिलाको चाहिँ सकिएको, अहिलेको चाहिँ जेठान चाहिँ सङ्घ संस्थामा काम गर्नुहुन्थ्यो, त्यो त्यहाँ चिन्जान भएको थियो अनि उहाँले नै कुरा गर्नुभयो होइन। अनि त्यस पछाडि चाहिँ हाम्रो अब आज के अरे 2068 साल मङ्सिर 27 गतिको भेट हो, भोलिपल्टै हामीले विवाह गऱ्यौँ होइन। अनि अहिले चाहिँ उनीसँग राम्रो छ सम्बन्ध, उनले चाहिँ एउटा श्रीमानप्रति गर्ने व्यवहारहरू सबै नै सकारात्मक छ होइन, राम्रो साथ निभाएकी छिन् उनले मप्रतिको, अब राम्रो भन्नुपर्छ। अब त्यो चाहिँ सँगसँगै अहिले मेरो 10 महिनाको बच्चा छ होइन, 10 महिनाको बच्चा 2.5 महिना भएपछि हर्निया देखा पऱ्यो, अनि अब सानैमा त अब अपरेसन गर्ने कुरा भएन होइन, सानो बच्चाले अब त्यो चाहिँ आफ्नो उसलाई नसक्ने भएको कारणले गर्दाखेरि डक्टरले भन्नुभएको थियो 9-10 महिना 11 महिना भएपछि मात्रै हामी अपरेसन गर्छौँ भनेर उही भन्नुभएको थियो। अनि मेरो पनि समस्या अब देखाउनु पर्ने, फलोअपमा आइरहनु पर्ने, र बच्चालाई पनि सँगै ल्याएर चाहिँ अहिले यो कान्ति बाल अस्पतालमा अब अपरेसन गर्ने तयारी हुँदैछ, बच्चाको पनि समस्या चाहिँ छ, बच्चाको पनि अपरेसन गर्ने तयारी हुँदैछ, र अहिले चाहिँ अब अलिक जटिल परिस्थितिमा नै यो तपाईँको अहिले देब्रे खुट्टामा जुन किसिमको सिम्टम्स देखिरहेको छ, डक्टरले यसलाई पनि काट्नुपर्छ भन्ने, यो चाहिँ कहिलेबाट देखिन थाल्यो र कहाँसम्म अगाडिको जुन तपाईँको देब्रे खुट्टा काट्नु भएको छ हजुर त्यहीँदेखि नै काट्नुपर्ने हो कि अथवा कहाँसम्म काट्नु? होइन, यो चाहिँ अब अहिले देखा परेको चाहिँ फलै छ होइन, त्यस्तो घाउ घाउ छ। कहिले कति भयो फेरि यो देखा पर्न थालेको? यो चाहिँ 4 वर्ष भयो, 4 वर्ष, 4 वर्ष भइसक्यो, 4 वर्षदेखि नियमित डक्टर फलोअपमा छु म। अहिले चाहिँ अब औषधि चाहिँ मैले अहिले तत्काल चाहिँ एउटा वारफारिन छ, एउटा फोलिक एसिड छ होइन, डक्टरले दिनुभएको त्यति नै छ, अहिले औषधि चाहिँ धेरै छैन, त्यो चाहिँ ब्लड अलिक थिक्नेस छ, त्यसलाई अलिकति पातलो गराउने, अनि चाहिँ त्यो अब स्वेलिङहरू हुनेछ होइन, अनि त्यो जुन नसाहरू खुम्चिने त्यो आर्टरीहरूमा असर भइरहेको, भेनहरूमा असर भइरहेको कारणले गर्दाखेरि त्यो जुन ड्यामेजले त्यो ब्लकेजले गर्दाखेरि लेग अल्सर पनि भइरहेछ। अनि अब डक्टरले चाहिँ हप्ता हप्ता दिनमा आउनु, त्यो के अरे पिटी हानेर त्यो चेक पनि गरिरहनुपर्छ होइन, त्यो गर्नु भन्नुहुन्छ, तर मेरो असम्भव भएको कारणले गर्दाखेरि मैले कहिले 15 दिन कहिले महिना दिन नभए अलिक राम्रै भयो भने 2 महिनासम्म त्यसरी फलोअपमा आइरहेको छु। हजुर हजुर, कति खर्च भइरहेको छ यो? पहिला त मेरो अङ्ग घुमिहाल्यो फालिहाल्यो, त्यस्तो खर्च त अब 3-4 हजार त्यति लाग्यो होइन, अहिले त धेरै लागिसक्यो, मेरो 6-7 लाख पुगिसक्यो। अब मेरो चाहिँ बस्नलाई एउटा घडेरी छ, घर छैन, म अहिले भाडामा बसिरहेको छु, मेरो सम्पत्तिको नाम चाहिँ ल्याइदिने हो हजुर। हजुर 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 हजुर, यो चाहिँ के भयो भने यसभन्दा अगाडि चाहिँ मैले कुनै पनि सङ्घ संस्था यस्तो मिडियामा सहयोगको अपेक्षा नलिकन होइन मेरो आफन्तको साथ सहयोग लिएर गरेको थिएँ। अहिले चाहिँ अब आफन्तहरूबाट पनि के हो भनेदेखि अब सधैँभरि त मैले लिने अपेक्षा गर्ने कुरा पनि भएन, अब म एउटा अलिकति जोड्नु पर्दा एउटा संस्था प्रजलपन तथा महिला बौद्धिक सहकारी संस्था, त्यो संस्थाको म कर्मचारी, म क्यासियर हो, त्यसमा काम गर्छु, तर त्यो चाहिँ भनेको घर धान्न पनि नपुग्ने अवस्था हो होइन, लगभग त्यस्तै मात्रै हुन्छ, त्यसले त घर धान्नै गाह्रो हुन्छ, तर त्यसको 4 गुणा 5 गुणा चाहिँ मेरो खर्च हुन्छ होइन। अनि त्यो भएपछि सँगसँगै ऋण पनि भयो, दिन पनि भयो, ऋण पनि जोडियो प्लस दिन पनि जोडियो, यी दुइटै जोडिएको कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ एउटा धेरै अप्ठ्यारो परिस्थिति भयो। काठमाडौँ आएको अहिले 1 हप्ता भयो, 1 हप्ता हुन आँटो होइन, 1 हप्तामा चाहिँ अहिले यो मनोक्रान्ति, यो चाहिँ कान्ति बाल अस्पताल बच्चाको लागि हो होइन, मेरो चाहिँ टिचिङ स्थित मन कार्डियो थोरासिस भास्कुलर एन्ड ट्रान्सफर सेन्टरमा, त्यहाँ मेरो चाहिँ डक्टरलाई फलोअप गर्नुपर्छ। मैले चाहिँ अहिले कहाँ बसिरहनु भएको छ काठमाडौँ? अहिले चाहिँ हामी मैती देवीमा हो होइन, अहिले चाहिँ आफन्तकोमा मेरो भान्जा होइन, भाइ भान्जाहरू त्यहाँ हुँदाखेरि त्यहाँ बसियो, आजदेखि चाहिँ हस्पिटलमा जोइन हो, आजदेखि हामी हस्पिटलमा बस्छौँ। अब डक्टरले
बच्चाको लागि, बच्चाको लागि। अब यो तपाईँको यो चाहिने खुट्टा काट्नुपर्छ भन्नुभएको छ डक्टरले, हजुर। अनि अब यो सबै उपचार खर्च गर्दाखेरि चाहिने के कति लाग्छ भन्नुभएको छ? अब यसको चाहिँ यस्तो छ, यो चाहिँ मेरो चाहिँ अब लाग्ने लागत थुप्रै लागिसक्यो होइन। अब यसको त निरन्तरता छ, डक्टरले भन्नुभएको छ तपाईँको बाजनजेलाई हो, बाजनजेल औषधि खानुपर्छ, बाजनजेल चाहिँ धाउनुपर्छ त ग्यारेन्टी गर्नुभएको छ होइन। अब अहिले फालिहाल्ने अवस्था छैन, अब अपरेसन गर्नलाई एउटा अपरेसन भएपछि अर्को अपरेसन गर्न मिल्दैन होइन। त्यसले गर्दाखेरि अब बाँचन्जेल औषधि खानुपर्ने, ल्याबहरू टेस्ट गरिरहनु पर्ने, आर्टरी कलर डब्लर गर्नुपर्ने चाहिँ, अनि के अरे यो सिटी स्क्यानहरू गरिरहनु हेरिरहनु पर्ने गर्दाखेरि महँगो महँगो होइन गर्नुपर्छ। खर्च मेरो अझै लागत लाग्ने थुप्रै हुन्छ अझै पनि। अब काठमाडौँ किनभने मैले अब कहिले कहिले बिमारी अवस्थामा मैले गाडीबाट भन्दा पनि कहिले कहिले प्लेनबाट आउनुपर्ने बाध्यता हुन्छ, खुट्टा धेरै स्वेलिङ हुन्छ, कहिले घाउको कन्डिसन एकदमै बिग्रेको हुन्छ, त्यति बेला बैसाखी टेक्न नसक्ने अवस्था हुन्छ। अनि सहारामा कसैको सहारामा मैले प्लेनको मार्फत आउनुपर्ने हुन्छ। अब मेरो त्यो हैसियत होइन तर मेरो बाध्यता हो, परिस्थिति होइन। त्यसले गर्दाखेरि आइरहनु पर्ने, धाइरहनु पर्ने काठमाडौँ। अब कहिले अब तपाईँलाई थाहा छ कि एउटा चाहिँ सवलाङ्ग व्यक्तिलाई पनि धेरै गाह्रो हुन्छ होइन। हामीलाई त भनेको एयरपोर्टमा उत्रिने बित्तिकै अर्थात् कहीँ आएपछि ट्याक्सी लिनुपर्ने हुन्छ। अब त्यही पनि कतिले त कस्तो गर्नुहुन्छ भने धेरै धेरै महँगो होइन, धेरै महँगो भन्नुहुन्छ। अब एक एक ठाउँदेखि अर्को जा ट्याक्सी, अर्को ठाउँदेखि जा ट्याक्सी, त्यसले गर्दा पनि हाम्रो धेरै खर्च छ अनि धेरै गाह्रो छ। त्यही भएर पनि अहिले चाहिँ मैले यो मिडिया मार्फत चाहिँ सहयोगी हातहरूले अर्थात् सहयोगी महानुभावहरूले मेरो चाहिँ एउटा मेरो भोलिको नयाँ जीवनशैलीमा परिवर्तन गरिदिनु हुन र मेरो स्वास्थ्यलाई चाहिँ एउटा सबल बनाइदिनु हुन सहयोग गरिदिनुहुन्छ भन्ने मेरो अपेक्षा छ। देश विदेशबाट हाम्रा आदरणीय दर्शक महानुभावहरूले हेरिरहनु भएको, हजुर हजुर, धेरै चाहिँ त्यस्ता व्यक्तिहरू हुनुहुन्छ योभन्दा अगाडि सहयोग गरेर विभिन्न ठाउँबाट चाहिँ सहयोग गरेर धेरैको पुनर्जीवन चाहिँ उहाँहरूले गरिरहनु भएको छ होइन। तपाईँको एउटा अत्यन्त दुःख देखेर उहाँहरूले पनि सहयोग गर्न चाहनुभयो भने कसरी यहाँलाई सहयोग गर्न सक्नुहुन्छ? अब मैले चाहिँ योभन्दा अगाडि पनि होइन कन्ट्याक्ट नम्बर दिएको छु अनि मेरो खाता नम्बर पनि दिएको छु। मेरो खाता नम्बर चाहिँ झापामै हो होइन, त्यहाँको लोकल ब्याङ्क एक्सल डेभलपमेन्ट ब्याङ्क लिमिटेड, त्यसमा चाहिँ एनएस 16754 मेरो ब्याङ्क खाता नम्बर। अनि मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9815088072 यो नम्बर मैले दिइसकेको छु होइन। अब यसमा चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा पनि लिएर आएछु। नाम चाहिँ के छ तपाईँको? नाम सहित अलिकति डिटेल्स। मेरो नागरिकताको नाम चाहिँ केवल प्रसाद बानिया छ होइन, ब्याङ्कमा त्यही छ, केवल प्रसाद बानिया छ। यस्तो अवस्था छ अहिलेसम्म। अहिले अब जस्तै एउटा खुट्टा नहुँदाखेरि तपाईँलाई टोइलेट जानको लागि अथवा चाहिँ अलिकति हेन्डल गर्नको लागि कसले सहयोग गरिरहनु भएको छ? कतिको गाह्रो हुन्छ? गाह्रो त एकदमै गाह्रो हुन्छ होइन। अब मैले अहिले चाहिँ अब डिसब्यालेन्स भइसकेपछि टोइलेटमा बस्दाखेरि बैसकेको सहाराले जानुपर्छ। अब त्यस्तै खालको अब यहाँ घरमा त आफ्नो व्यवस्था गरिएको छ, बाहिर फेरि हुँदाखेरि काहीँ चिप्लोहरू भयो भने लड्ने ओर्ने धेरै डर हुन्छ होइन। अब यस्तो पिर्काहरू राखेर बस्नुपर्ने हुन्छ, अब यस्तो नहुँदा पनि अब बाथरुममा तल यस्तो कि त भुइँमै बस्नु पऱ्यो कि त चियरहरू केही राख्नु पऱ्यो होइन। धेरै असजिलो हुन्छ, धेरै गाह्रो हुन्छ। अब तपाईँले योभन्दा अगाडि सानोतिनो व्यवसाय गरेर महिनाको 10,000 कमाउनुहुन्थ्यो, अहिले तपाईँ आफै चाहिने यो अवस्थामा हुनुहुन्छ, घर खर्च कसरी चलाइरहनु भएको छ? अहिले त सर अब आफन्तहरूले आफन्तहरूको सहयोगमै दुःख सुख चलिरहेछ। अब सधैँभरि त आफन्तलाई पनि दुःख दिएर मैले भएन, मैले पनि केही गर्नुपर्छ भन्ने नै लाग्छ होइन। अब योभन्दा अगाडि चाहिँ अब त्यस्तै हो, आफ्नै परिश्रमले र आफन्तहरूको सहयोगले चलाउँदै आयो। यस पछाडि चाहिँ अब मैले पनि अब सहयोग हातहरूले चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने यो मिडिया मार्फत मैले यसरी अनुरोध गरेको हो। समस्या चाहिँ त्यो छ, धेरै भएर नै मैले यो अन्तिम विकल्पहरू गरेको हो। छोराछोरी कति हुनुहुन्छ तपाईँ? एउटा बच्चा छ मेरो, एउटा बाबु छ 10 महिनाको, अहिले मैले भनिसकेँ बाबुलाई हर्नियाको हर्निया, हजुर भान्जा पनि यहीँ हुनुहुन्छ। हामी यही विषयमा आइरहेको सहयोगको बारेमा आइरहेको छ भन्नुभएको छ, उहाँको भान्जासँग अलिक थोरै कुरा हुनुहुन्छ। मेरो नाम प्रहलाद चौहान, उहाँ मेरो मामा हुनुहुन्छ। मामालाई चाहिँ के भयो भने आजभन्दा 7 दिन अगाडि काठमाडौँ झिकाइयो, मामा माइजू नानी नै आउनु भएको छ, प्लेनमा आउनु भएको छ। अनि उहाँहरूको लागि चाहिँ हामीले कस्तो भयो भने अलिक समस्यामै हुनुहुन्थ्यो, अब प्लेनमा आउनु पनि हस्पिटल सिधै एडमिट गर्नुपर्ने, अनि अगाडि नै हस्पिटल आउँदा चाहिँ हुन्थ्यो तर हामीसँग खर्चको अभाव थियो।
अनि त्यही भएर हामीले एउटा अपिल गरेर उहाँलाई सहयोगार्थ अभियान भन्ने चलायौँ है। म पनि काठमाडौँ बस्छु बस्न त, अनि कस्तो भयो भने त्यहाँबाट अलिकति सहयोग जुटाएर उहाँ अमेरिकामा हुनुहुने आफन्तहरूबाट अलिक केही सहयोग जुटाएर हामीले हस्पिटल एडमिट आज मात्रै गरायौँ। आज हामीले उहाँबाट हस्पिटलबाट अमेरिकाबाट चाहिँ लगभग 85-83 हजार रुपियाँ चाहिँ सहयोग गरिदिनु भएको थियो यो पहिलो किस्ता भनेर हस्पिटल हाल्दै गर्नु भनेर। अनि त्यही भएर चाहिँ उहाँहरू त्यो पैसा आइसकेपछि हामीले हस्पिटल आएको अमेरिकाबाट आफ्नै हाम्रो आफन्त दिदी हुनुहुन्छ भावना सिमखडा होइन, अनि चन्द्र विष्ट अविराल हुनुहुन्छ, उहाँ हाम्रो मामा उहाँ मामा पर्नुहुन्छ, उहाँहरूको मामाकै सहकार्यबाट खास सबै नाम खुलेको छैन होइन, उहाँ एकमुष्ट पठाउनु भएको छ हजुर हजुर हजुर। कोरियाबाट पनि एकजना बहिनीले नाम नखुलाउनु भन्नुभएको थियो, नाम नखुलाएको व्यक्तिले सहयोग हालिदिन्छु भन्नुभएको छ। मसँग खासै त अहिले छैन, म सहयोग पनि गर्दै जानेछु, मसँग जब पनि छैन, जब नगरी बसिरहेको छु, कति हुन्छ म सबै सेन्ड गरिदिन्छु भन्नुभएको छ। हजुर मैले एउटा भिडियो अपलोड गरेको थिएँ होइन, भिडियो चाहिँ हाल्दै थिएँ मैले आफै, भिडियो आफै खिचेर हालेको थिएँ अपलोड गर्दा थिएँ, अनि त्यो भिडियो हेरेपछि चाहिँ त्यो भिडियो उहाँको व्यक्तिलाई हामी सहयोग गर्छौँ भनेर धेरै मेसेज आउनुभएको थियो। मेसेज गर्नुहुने को को हुनुहुन्छ मैले सबै हेर्न पाएको छुइनँ, अनि मेसेज आइरहेको छ त्यहाँनिर पनि। अघि तपाईँसँग हामीले चाहिँ अफियरमा पनि कुराकानी हजुर मामाको अवस्था यस्तो छ हजुर, एकदमै छोटकरीमा मामासँग पनि हामीले चाहिँ सोधिसक्यौँ होइन, उहाँको अवस्था लगभग आइसकेको छ, एकदमै छोटकरीमा भनिदिनु होला यो चाहिँ नै कसरी उहाँ यस्तो अवस्थामा पुग्नु। मामाको अवस्था अब त्यस्तै अवस्था हुन्छ, अवस्थाविहीन हुनुहुन्छ, उहाँको नाममा सम्पत्ति छैन, घर जग्गा छैन, कि एउटा नाम बच्चा छ है, मामाको सम्पत्ति नाम त्यही छोरा मात्रै छ, छोराको नै अवस्था नाजुक आइसकेपछि हामीले मिडिया मार्फत नै केही सहयोग हुन्छ, नेपालीहरूको मन ठुलो हुन्छ, नेपालीहरूले केही गर्न सक्छन् भनेरै मैले यो प्रोसेस चाल्यौँ होइन हामीले। अनि कस्तो भइदियो भने मामालाई त्यही अवस्थामा पुगेपछि अब मामाले सबै थोक गर्न सक्नुहुन्न थियो, अनि यहाँ बसेर के हुन्छ भनेर त्यही अभियान त चलायौँ। अभियान चलाएपछि सर सहयोग राम्रै होला, सहयोग होला, नेपालीहरूको मन ठुलो छ, सर ठुलो मनहरूले केही सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा नै राख्ने सहयोग गऱ्यौँ। अनि त्योभन्दा अगाडि चाहिँ मामा खास सिङ्गर पनि हुनुहुन्थ्यो अगाडि, आफै पुस्तकहरू पनि लेख्नुहुन्थ्यो, नोभेल छपाउनु भएको छ आफ्नै अनुभूति नामक होइन, उहाँ त्यो दीपकराज गिरीले पनि त्यो बुक लानुभएको थियो, त्यो दीपकराज गिरीले लगिसकेपछि त्यही अनुसारको जस्तो उहाँको कहानी सुन्नुभयो नि भर्खरै, त्यही कहानीमा छक्काबन्दा तपाईँले पनि फिल्म त हेर्नुभएको छ, अनि त्यही कहानीमा जोडिनु भएको थियो, तर दीपकराज गिरीले के भन्नुभएको थियो भने फिल्म त हामीले बनायौँ, तपाईँलाई पछि पनि फोन गर्नुभएको थियो अरे, अनि फोन गरेर फिल्म बनायौँ तर तपाईँहरूकै त्यही त्यस्तै त्यस्तै भएको छ, त्यसको लागि त केही माइन्ड गर्नुहुन्न नि भनेर भन्नुभएको थियो उहाँले। अनि ठिकै छ, अब आफ्नै नाम पुस्तक अनुसार फिल्म बन्छ भने त्यसको लागि ठिकै छ, राम्रो भएछ भन्नुभएको थियो, तर आजसम्म नाम पनि आउनु भएन। उहाँ मामाले चाहिँ के गर्नुहुन्थ्यो अगाडि सङ्गीत पनि सिक्नुभएको अनि गीत पनि गाउनुहुन्थ्यो, अनि रेकर्ड छैन मेरो कि, रेकर्ड गरेको छैन मैले, यस्तो हो मेरो चाहिँ कस्तो भयो भने सङ्गीत चाहिँ सिकेँ मैले होइन, यस्तै यस्तै मैले त्यसको बारेमा अलिकति भन्छु। मैले झापामा संयोग सिर्जना कला प्रतिष्ठानमा दुई महिना त्यसमा चाहिँ कस्तो हो भने बच्चाले चाहिँ कख सिकेँ जस्तो मात्रै भयो, म त्यही त्यही त्यसलाई मैले पासवर्ड भने बाहिर गइहालेँ होइन, सङ्गीतको बारेमा म त्यस्तो गहिरो अध्ययन छैन, सङ्गीत म जान्दिनँ होइन, सङ्गीतलाई म जान्दिनँ, मेरो गीत चाहिँ गुनगुनाउने अलि सानादेखि थियो, तर त्यो चाहिँ अहिले चाहिँ के आयो के भइदियो भने बिचमा चाहिँ जब म डिसेबल भएँ, डिसेबल भइसके पछाडि चाहिँ अब मेरो आफ्नै चाहिँ व्यावहारिक टेन्सन, आफ्नो स्वास्थ्यको टेन्सन, त्यस पछाडि चाहिँ त्यो धेरै आफ्नो व्यवहारले गर्दा पनि ती गीतहरू पनि मैले बिर्सिसकेँ अहिले, अहिले म त्यसरी धेरै गुनगुनाउँदिनँ। म एउटा त्यो संस्थामा काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले पछाडि त्यो त्यस्तो भइकन एउटा उपन्यास चाहिँ लेखेँ होइन, अनुभूति नामक उपन्यास मैले 2069 फागुन 25 गते नारी दिवसको अवसर, मेरो जीवनकै समग्र कुराहरू छ त्यसमा चाहिँ होइन, त्यो विमोचन गरेँ, त्यस पछाडि पनि साहित्यिक कृतिहरूमा हात हाल्ने मेरो समय भएन होइन, त्यस्तो छैन अहिले, मेरो बिमारको पनि मलाई बिमारलाई पनि मैले समय दिनुपर्छ, अब मेरो ड्रेसिङदेखि लिएर भनेको धेरै कुरा छ, अब त्यसमा पनि अस्वस्थता, अनि अब अफिस पनि गर्दाखेरि अब त्यसको पनि टाइम भएन होइन, अब गीत चाहिँ म त्यस्तो धेरै होइन होइन, त्यस्तो धेरै राम्रो स्वर पनि होइन, म एउटा नारायण गोपालको सानो गीत गुनगाउँछु। दुईटा फुल देउरालीमा साथै राखे जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडे जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ,
कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ। धन्यवाद। चौहान एउटा सानो कुरा, जस्तै अघि तपाईँले भन्नुभएको थियो उहाँको चाहिँ बुकको स्टोरी सुनेर लेखक सुबिन भट्टराई पनि हजुर रुनुभएको थियो, त्यो कुरा हामीले पछि सुनेको थियौँ भने उहाँले पुस्तक लिनुभएको छ, उहाँले पनि त्यो पुस्तक सुन्न धेरै रुनुभएको थियो। त्यस्तो एउटा गहिरो कहानी छ, तपाईँले हामीले त्यसलाई बजारमा व्यवस्थित गर्न नसके पनि हामीसँग पुस्तक छन्, एक सीमित रूपमा पुस्तक छन् होइन, त्यो पुस्तकलाई लगेर हेर्न पनि सक्नुहुन्छ। त्यस्तो ठुलो प्राइज पनि छैन, 250 रुपियाँ प्राइज राखेका छौँ, केही पुस्तक लगेर पनि हामीलाई सहयोग गरिदिन पनि सक्नुहुन्छ होइन। हामी त्यो तपाईँहरूलाई पुस्तक चाहे बमोजिम पुस्तक पनि दिन सक्छौँ, अनुभूति नामक एउटा पुस्तक छपाएको छौँ, तपाईँले यो भिडियोको क्लिपमा पनि त्यो पुस्तकको फोटो हेर्न सक्नुहुनेछ है। अनि त्यो पुस्तकलाई चाहिँ अब त्यो पुस्तक जसले पढे पनि एकचोटि रुनुहुन्छ, कस्तो भएको छ भने जीवन कहानी सबै यहाँ समटिया छैन है, मतलब खुट्टा घुमिसकेपछि आफ्नो पहिला विदेश हुँदाखेरि बाबा र आफ्नो मेरो ठुलो मम्मी उहाँको दिदी पनि खस्नु भएको थियो होइन, नेपाल आइसकेपछि श्रीमतीले छोडेपछि माइजूले छोडिसकेपछि आफ्नो बहिनीको पनि मृत्यु भयो कि, दुइटै किडनी फेल भएर मृगौला सकेपछि मामाले आफै एउटा मृगौला दिन्छु, म एउटा मृगौला र एउटा खुट्टाको सारा बाँच्छु, म एउटा मृगौला उहाँलाई दिन्छु, मेरो बहिनीले बचाउँछु भन्दा पनि बचाउन सकिएन, अलिकति हामीलाई खर्च गर्ने अभाव भइरहेको थियो। हस्पिटल हालिसकेपछि मतलब त्यही धान्य अवस्था नहुँदा पनि उहाँको अगाडि नै होइसकिरहेको थियो, अनि त्यो पनि कहानी जोडिन अघि पाएन है। अनि त्यस्तै त्यस्तै हुँदाखेरि अलिकति बिचमा अवरोध आइरहेको थियो हामीलाई पनि। हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ, मामा ठाउँबाट सहयोगको लागि के भन्न चाहनुहुन्छ? अब सबैले देखिराख्नु भएको छ मामाको यस्तो अवस्था छ, अब कसरी होला, उहाँको महिनै पछि 50-60 हजार खर्च हुन्छ, महिनामा 10 हजार कमाउनुहुन्छ तर महिनाको 5 गुणा खर्च, 50 हजार खर्च एनी टाइम हुन्छ उहाँलाई होइन, उहाँलाई कतिलाई कस्तो भने एक्लै छोडेर हिँड्न मिल्दैन कि एकजना सारा चाहिरहन्छ, मतलब टोइलेटसम्म लान हिँड्न डुल्न अब देखिराख्नु भएको छ, सिँढीहरू चढ्न मिल्दैन, अग्लो अग्लो घरमा बस्न पनि मिल्दैन होइन, सिँढी चढ्नै सक्नुहुन्न, मतलब अब पाहाडको ठाउँमा त हेर्नै मिल्दैन, अलिकति बाइकहरू चढ्दा ओर्दा जस उहाँलाई सिँढीहरू बाहिर गेटहरू पार गर्दा ओर्दा समातेर हिँड्नुपर्छ। अनि अलिकति मामाको लागि चाहिँ के भन्न चाहन्छु भने मामालाई अलिकति काठमाडौँमै बस्ने वातावरण सहज गराइदिनु हुन्थ्यो भने, अलिकति सहयोगहरू आयो थियो भने, उहाँ गायक बनेर चिनिन चाहनुहुन्थ्यो पहिलादेखि नै होइन, उहाँसँग एकदम गला र सुर त राम्रै छ, मिठै गाउनुहुन्छ उहाँले, अनि मैसँग कसरी गीतहरू रेकर्ड गरिदिन्छ भने पनि म गीत गाउन तयार छु भन्नुहुन्छ होइन, खासै त्यस्तो हाम्रो चिनजान त खासै राम्रो त होइन र पनि सपोर्ट गर्ने चाहिँ एकदम राम्रो हुनुहुन्छ, उहाँले सहयोग सधैँ सक्नुहुन्छ, सेयर गरेर हुन्छ वा सपोर्ट गरेर हुन्छ कसो गरेर हुन्छ, केही कोही मान्छेहरूसँग कुरा सुनाइदिएर हुन्छ, केही गरेर सक्नुहुन्छ भने गरिदिँदा हुन्छ। आदरणीय दर्शक महानुभावहरूलाई पनि हामी विशेष आग्रह गर्न चाहन्छौँ, उहाँको अवस्था यस्तो एकदमै दयनीय छ, उहाँको चाहिँ उपचार खर्च गर्नको लागि आर्थिक रूपमा अत्यन्त कठिन छ, तपाईँहरूले आफ्नो ठाउँबाट जति सक्नुहुन्छ कृपया सहयोग गरिदिनु होला र यो भिडियो चाहिँ सेयर गरेर देश विदेशको बारेमा चाहिँ जानकारी दिनको लागि चाहिँ हजुर देश विदेशसम्म सेयर गरेर यो भिडियो चाहिँ तपाईँहरूले आफ्नो ठाउँबाट त्यो पनि सहयोग गरिदिनको लागि हामी हार्दिक अनुरोध पनि गर्दछौँ। तपाईँको जीवन सहज बनोस्, सहयोगहरू प्राप्त गर्नुहोस्, तपाईँको आवाजमा गीत पनि रेकर्ड भयोस्, हामी यही नै चाहन्छौँ। हुन्छ, थ्याङ्क यू सो मच। धन्यवाद। अब मेरो कुरा पनि यहाँ आएर तपाईँहरूले सेयर गर्ने मौका दिनुभयो, दुःख सुखको कुरा मैले पनि यहाँ मार्फत भाँडै सेयर गरेँ होइन, यहाँको मिडियालाई यहाँलाई धेरै धेरै धन्यवाद। हामी क्रान्ति बाल हस्पिटलमा रहेका छौँ र हामीले सबै कुरा यहाँहरूलाई दर्शक महानुभावहरूले जानकारी गराइसकेका छौँ। यति बेला केवल बानियाका श्रीमती पनि हुनुहुन्छ, नमस्कार। नमस्कार हजुर, शुभ नाम गोमा बानिया। छोरा 10 महिनाको भयो हजुर। छोराको चाहिँ खास के भएको? यसको हर्निया भएको, हर्नियाको अपरेसन गर्नुपर्ने, अब आइतबार चाहिँ गरिदिन्छु भन्नुभएको छ डक्टरले, आज जोइन भयो। तपाईँको अब हामीले कहानी सुनिसक्यौँ, उहाँको चाहिँ तपाईँको श्रीमानको केवल बानियाको एउटा पाइने खुट्टा देब्रे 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 खुट्टा चाहिँ गुमाइसकेपछि तपाईँले विवाह गर्नुभयो, कसरी तपाईँ चाहिँ नि भनौँ न अब एउटा चाहिँ देब्रे खुट्टा गुमाइसकेको व्यक्तिसँग विवाह गर्नुपर्छ भनेर तपाईँले कसरी चाहिँ एउटा आफ्नो निर्णय गर्नु? यसमा चाहिँ यहाँ दाईसँग उहाँसँग चिनजान रहेछ दाईको होइन, साथी पनि हुनुहुँदो रहेछ, अनि दाईले मलाई एक दुई दिन अगाडिदेखि नै भन्नुभएको थियो, अनि मैले चाहिँ उहाँलाई देखेको थिइनँ, अनि दाईको बे दाईको छोरीको बिहेमा आउनुभएको थियो, अनि त्यहाँ देखादेख भयो, अनि हाम्रो बोलचाल पनि त्यहाँ भएन हामीहरूको, अनि यस्तो हेर्दाखेरि मैले त्यतिखेर सोचेँ यस्तो मान्छेलाई चाहिँ मैले साथ दिनुपर्छ,
भन्ने मैले त्यतिखेर सोचेँ। अनि सोचे पछाडि हामीहरूको नबोली नबोली नै हामीहरूको बिहे भयो होइन। अनि बिहे भइसकेपछि अब मन्दिरमा भयो बिहे। अनि बिहे भइसकेपछि चाहिँ मैले सोचेको थिइनँ उहाँबाट यति धेरै माया पाउँछु, यति धेरै साथ हुन्छ भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ। तर त्यति धेरै चाहिँ उहाँले माया गर्नुहुन्छ अहिले। हजुर हजुर, दिइराखेको पनि छु अहिलेसम्म होइन, आफूले सकेको। अनि हजुर हजुर भयो, अहिले अब उहाँदेखि यता आएको एक हप्ता भयो होइन। अब यहाँ भान्जाको रुममा बस्दैछौँ। आजदेखि चाहिँ यहाँ कान्ति बाल अस्पतालमा यहाँ नानीको अब जोइन भयो। यहीँदेखि नै यहीँ बस्छौँ 3 दिनसम्म चाहिँ, 3 दिन 4 दिन कति हुन्छ। अनि त्यहाँदेखि फेरि अब उतै भान्जाकै रुममा जान्छौँ, 1-2 दिन रहन्छौँ होला। त्यहाँदेखि चाहिँ झापा जान्छौँ हामी। हजुर, कुराकानी गरिदिनु भयो, धन्यवाद।